हेलो साथीहरु नमस्ते स्वागत छ मेरो च्यानल मिस्टर मिथिलेशमा आज हामी एउटा साइटमा आएको छौ एउटा कितिपुरमा यहाँ चाहिँ हामी आज चाहिँ यहाँ एउटा बिल्डिङ बन्दै छ र यहाँ हामी हेर्न छौ यो फुटिङ बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ र कसरी बनाउनु पर्छ यहाँ सुरुमा चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ एउटा जग्गा रहेको छ जग्गा चाहिँ एकदम स्लोप रहेको छ उतापट्टिको कुनामा चाहिँ हाम्रो चाहिँ डाउन उतापट्टिको कुना चाहिँ डाउन रहेको छ भने यतापट्टि तपाईँको माथि रहेको छ र हाम्रो चाहिँ यो फुटिङको डेप्थ चाहिँ मैले पहिला पनि भिडियो बनाएको थिएँ त्यसमा मैले भनेको थिएँ हजुरले फुटिङको डेप्थ चाहिँ 5 फिट राख्नुपर्छ र त्यो हाम्रो यो कुनामा चाहिँ हाम्रो चाहिँ त्यो ग्राउन्ड लेभलभन्दा 5 फिट तल खनेको छौँ होइन त्यसपछि चाहिँ हामीले चाहिँ तपाईँको यो हाम्रो यो बिल्डअप एरिया चाहिँ 24 फिट बाई 24 फिटको रहेको छ र यहाँ हामी हेर्न सक्छौँ यहाँ माटो खनिसकेपछि यहाँ चाहिँ स्टोन सोलिङ गरेर रहेछ र यस्तो अब प्राय अब कोही कोही मान्छेहरूले चाहिँ सोध्नुहुन्छ स्टोन सोलिङ ठिक हुन्छ कि ब्रिक सोलिङ ठिक हुन्छ होइन अब दुइटैले कम्पेयर गर्दाखेरि हाम्रो चाहिँ स्टोन सोलिङ नै ठिक हुन्छ होइन अब यहाँ स्टोन सोलिङ गर्दाखेरि हाम्रो अब यो फुटिङको साइज यहाँ त्यो दुइटा फुटिङको साइज चाहिँ हाम्रो 5 फिट बाई 5 फिटको रहेको छ र बिचको चाहिँ हाम्रो कम्बाइन्ड फिटिङ हो बिचमा चाहिँ तपाईँको दुइटा पिलर बस्ने ठाउँ रहेको छ र यहाँ पनि हाम्रो 5 फिट बाई 5 फिटको रहेको छ तपाईँ स्टोन सोलिङ गर्दाखेरि दुई इन्च तिन इन्च जति बढाएर नै गर्नुपर्ने हुन्छ किनकि हामीले पिलर राख्दाखेरि त्यसलाई यताउति सार्दाखेरि अलि हामीले मिलाउनु पर्ने हुन्छ त्यही भएर अलिकति बढाएर राख्नुपर्छ जस्तै तपाईँको 5 फिट बाई 5 फिटको छ भने 5.5 फिट बाई 5.5 फिटको चाहिँ सोलिङ गर्नु पऱ्यो अब स्टोन सोलिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ माटोलाई चाहिँ पुरै कम्प्याक्ट गर्नुपर्छ माटोले चाहिँ हानेर त्यसले चाहिँ कम्प्याक्ट गर्ने कम्प्याक्ट गरिसकेपछि फेरि स्टोनहरू राख्ने अब स्टोन राखिसकेपछि चाहिँ हामीले चाहिँ फेरि स्टोनलाई पनि कम्प्याक्ट गर्नुपर्ने हुन्छ अब ह्यामरले होस् अथवा अब जे सुविधा छ हामीसँग त्यो अनुसारले चाहिँ हामी गर्नुपर्ने हुन्छ र फाउन्डेसन बनाउनु अगाडि चाहिँ हामीले चाहिँ यो के भन्छ पुरै धागो सागो तानेर हामीले लेआउट गर्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ पुरै धागो चाहिँ तानेर छ र यो स्टोनलाई चाहिँ कम्प्याक्ट गरिसकेपछि अब हामीले चाहिँ यहाँ पिसिसी गर्नुपर्छ कसै कसैले चाहिँ के गर्छन् भने तपाईँको यो पिसिसी नगरिकन जाली राखिदिन्छन् होइन अब जस्तै तपाईँको ब्रिक सोलिङ चाहिँ गर्नु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ सिधै जाली राखिदिने त्यस्तो होइन पिसिसी पहिला ब्रिक सोलिङ गर्नु भइरहेछ भने पहिला ब्रिक सोलिङ गर्ने त्यसपछि चाहिँ पिसिसी गर्ने त्यसपछि चाहिँ जाली राख्नुपर्ने हुन्छ हाम्रो फुटिङको जाली अब यसमा चाहिँ हाम्रो फुटिङको जाली चाहिँ 12 mm को बार चाहिँ युज भएको छ 6 इन्च स्पेसिङमा 6 इन्च ग्यापमा चाहिँ 12 mm को बार युज गरेका छौँ र हामीले यहाँ ब्रिक सोलिङ नगरेर स्टोन सोलिङ चाहिँ गरेको छ अब स्टोन सोलिङ गरिसकेपछि कम्प्याक्ट गरिसकेपछि त्यहाँ चाहिँ पिसिसी गर्ने अब यहाँ हाम्रो पिसिसी हुँदैछ हेर्न सक्नुहुन्छ यहाँ मिस्त्रीहरूले पुरै गरिरहेछन् अब पिसिसीको मसला चाहिँ कति राख्नुपर्छ भने 1:6 रेसियोमा र अब 1:6 भन्ने चाहिँ के हो भने 1 सिमेन्ट 3 बालुवा अनि 6 गिटी त्यसको रेसियोमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ अब यो पिसिसी गरिसकेपछि 1 दिन चाहिँ त्यसलाई छोडेर अनि त्यसपछि त्यसमा चाहिँ जाली राख्नुपर्ने हुन्छ है अब हामी चाहिँ यहाँ आज पिसिसी दिनभरि गर्ने त्यसपछि चाहिँ भोलि चाहिँ हामी जाली राख्छौँ त्यहाँ हाम्रो मसला चाहिँ बन्दैछ हेर्न सक्नुहुन्छ मिस्त्रीहरूले चाहिँ बनाइरहेछन् त्यो चाहिँ हाम्रो 1:6 रेसियोको मसला हो अनि मसला राख्दाखेरि हामीले चाहिँ धेरै हाइटबाट चाहिँ खसाल्नुहुन्न अलिक तलैबाट गर्नुपर्छ स्लोप एरियामा चाहिँ हामीले चाहिँ लेभलहरू एकदम राम्रोसँग मेन्टेन गर्नुपर्छ है हेलो साथीहरू अब हेर्न सक्नुहुन्छ हामीले चाहिँ अब हिजो चाहिँ हामीले चाहिँ यहाँ ढलाइ गरिसक्यौँ यहाँ स्टोन सोलिङ गरेका थियौँ हिजो होइन स्टोन सोलिङ गरिसकेपछि हामीले चाहिँ पिसिसी गऱ्यौँ अब स्टोन सोलिङ चाहिँ हाम्रो चाहिँ थिकनेस चाहिँ हामीले स्टोन सोलिङको थिकनेस चाहिँ हामीले 4 इन्च राखेका छौँ होइन त्यसपछि हामीले पिसिसीको चाहिँ थिकनेस चाहिँ त्यसपछि 3 इन्च गरेका छौँ पिसिसीमा हाम्रो सिमेन्ट स्यान्ड अनि एग्रिगेटको रेसियो चाहिँ 1:3:6 रेसियोमा राखेका छौँ अब यति गरिसकेपछि हामीले चाहिँ अब यहाँ पिलर राख्न सुरु गरेको छौँ अब पिलर चाहिँ अब यहाँ सबै डिस्टेन्सहरू नापेर पहिला हामीले चाहिँ जाली राख्यौँ माथिको यो धागो हेर्न सक्नुहुन्छ माथि पुरै धागो तानिरहेको छ सेन्टर टु सेन्टर होइन अब यो धागोको जस्तै तपाईँ देख्न सक्नुहुन्छ क्रस यो क्रसबाट के गर्ने हामीले अब प्लम्ब बब अथवा हामीले लोकली भाषामा त्यसले साहुल पनि भन्छौँ साहुलले चाहिँ माथिबाट
झार्ने होइन, तल काँतीले चाहिँ टिक गर्छ, त्यहाँ चाहिँ मार्क गर्ने, अनि सबै सेन्टर टु सेन्टर मार्क गर्ने, अनि यो जाली राखेपछि डिस्टेन्स चाहिँ हामी नाप्छौँ। अब यो जाली चाहिँ कतिको राख्ने भनेपछि तपाईँको हाम्रो चाहिँ 12 mmको डन्डी रहेको छ। अब यो जाली राखिसकेपछि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तिनवटा चाहिँ कम्बाइन्ड फुटिङ रहेको छ, बिचको चाहिँ तिनवटा कम्बाइन्ड फुटिङ। हाम्रो चाहिँ टोटल पिलर चाहिँ 12 रहेको छ यो साइडमा। अब हामी यहाँ के गर्छौँ भने अब पिलर राख्छौँ, पिलरको डन्डीहरू राख्छौँ, त्यहाँ डन्डीहरू बनाएर पुरै राखिरहेको छ 12। अब हामी त्यहाँबाट के गर्छौँ, अब सेन्टर टु सेन्टर डिस्टेन्स नाप्दै अनि जालीमाथि पिलर राखेर हामी अब त्यसलाई ठड्याउँछौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ, अब तल फेरि हामीले फुटिङ बनाउनु पर्ने हुन्छ हात्ती भाइले, त्यसको लागि चाहिँ ढलाइ सुरु गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकजना मिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ सबै डिस्टेन्सहरू एक्युरेट छ कि छैन पुरै उहाँलाई चाहिँ मैले चेक गर्न लगाएको छु। र हामीले यो पिलर राख्नुभन्दा अगाडि चाहिँ जालीलाई चाहिँ पुरै चेक गर्न लाउनुपर्छ। ठ्याक्क पिलरको सेन्टरमा चाहिँ जाली हुनु पऱ्यो, अनि जाली चाहिँ तपाईँको आधी भाग यता र आधी भाग उता गरेर यसरी नाप्नुपर्छ। ल हेरौँ, हामी चाहिँ यो पिलर उभाउने बेला चाहिँ हामी यस्तो गर्छौँ, पहिला चाहिँ एउटा रिङ चाहिँ हामी राख्छौँ। यहाँ हाम्रो सेन्टर रहेको छ, यो हाम्रो रिङको बिचमा चाहिँ हाम्रो पिलरको सेन्टर रहेको छ। र रिङ राखिसकेपछि यही अनुसारले चाहिँ हामी अब यो सबै जालीमा चाहिँ हामी यसै गरी नै हामी रिङ एउटा बाँध्छौँ सेन्टर सेन्टरमा। र यो बाँधिसकेपछि हामी ठ्याक्क त्यही रिङमा चाहिँ पिलर चाहिँ राख्छौँ, अनि ठ्याक्क हाम्रो डिस्टेन्स चाहिँ जति हो त्यति ठ्याक ठ्याक्कै आउँछ हाम्रो। यसै गरी बनाउने हो सबमा, हामी त्यस्तै गर्न लागिरहेछौँ अहिले। अब हामीले चाहिँ यहाँ पिलर राख्छौँ, र पिलर राखिसकेपछि फेरि चाहिँ हामी बिचको चाहिँ डिस्टेन्स चाहिँ सबै मेजर गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मिस्त्रीहरू चाहिँ पुरै नापेर बसेर छ। यो हामीले चाहिँ बनाइराखेको बिल्डिङ चाहिँ रेसिडेन्सियल बिल्डिङ हो, 2.5 तलाको बिल्डिङ हो। अब यो 2.5 तलाको बिल्डिङमा पिलर र बिमको साइज कति कति राख्नुपर्छ मैले पहिले पनि भनेको थियो। हाम्रो पिलरको चाहिँ साइज हो यो चाहिँ हाम्रो 12x12 हो, 12x12 हो। अनि हामीले चाहिँ यसमा अब डन्डी चाहिँ 400 र अनि 4x12 युज गरेको छ, देख्न सक्नुहुन्छ। यो कर्नरको डन्डी चाहिँ हाम्रो 16 mmको रहेको छ भने बिचको डन्डी चाहिँ 4 चाहिँ 12 mmको रहेको छ। र हामीले टाइट चाहिँ 8 mmको युज गरेको छ। पिलरको तलतिर चाहिँ हामीले अब पिलरको तल चाहिँ हामीले चाहिँ यो 100 mm सेन्टर टु सेन्टर ग्यापमा चाहिँ राख्नुपर्ने हुन्छ। अब 100 mm भनेको तपाईँको 4 इन्च भयो, यहाँ देख्न सक्नुहुन्छ टेपमा 4 इन्च सेन्टर टु सेन्टर ग्यापमा रहेको छ पुरै। यही अनुसारले हामीले पुरै माथिसम्म तपाईँको हुट्टाइ बिमसम्म चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ हामी हेर्न सक्छौँ जाली राखेर पिलर पनि राखिसकेको छ। अब पिलर राखिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने पिलरको चाहिँ एलाइनमेन्ट चेक गर्नुपर्छ, एउटै लाइनमा छ कि छैन। एउटै लाइनमा कसरी चेक गर्ने, यहाँबाट धागो राख्ने, धागोको चाहिँ फेसमा सबै पिलर चाहिँ मिल्नु पऱ्यो, सिधा हुनु पऱ्यो पुरै पिलरहरू। हामी हेर्न सक्छौँ यहाँ सबै पिलरहरू राखिसकेको छ। र पिलर राखिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भने यसको फ्रेम बनाउनुपर्छ, फुटिङको फ्रेम बनाउनुपर्छ हामीले। अब यो फुट आइसोलेटेड फुटिङ चाहिँ हाम्रो चाहिँ 2 किसिमको फुटिङ रहेको छ। एउटा चाहिँ हाम्रो कम्बाइन्ड फुटिङ रहेको छ, देख्न सक्नुहुन्छ बिचमा चाहिँ 3 लाइनमा चाहिँ 3 चाहिँ हाम्रो कम्बाइन्ड फुटिङ रहेको छ भने हाम्रो अरू चाहिँ आइसोलेटेड फुटिङ रहेको छ। अगाडि र पछाडि गरी हाम्रो सबै आइसोलेटेड फुटिङ रहेको छ। अब यो फुटिङमा चाहिँ जाली राखिसकेपछि हामीले चाहिँ यसको फ्रेम बनाउनुपर्छ, बक्स बनाउनुपर्छ। यो चाहिँ हाम्रो आइसोलेटेड फुटिङ हो र मैले पहिला पनि फुटिङबारे भिडियो बनाएको थिएँ। र यो हाम्रो फुटिङको साइज चाहिँ नर्मली रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ 5x5 फिटको हुनुपर्छ। र यो हाम्रो फुटिङको चाहिँ तपाईँको टोटल फुटिङको चाहिँ हाइट चाहिँ हाम्रो 18 इन्च हुनुपर्छ, जसमध्ये हाम्रो चाहिँ यो तपाईँको जुन यो प्लाई छ, प्लाईको चाहिँ हाम्रो 8 इन्चको रहेको छ भने हामी माथिसम्म ट्रापेजोइडल बनाउँछौँ यसलाई। र माथि हाम्रो चाहिँ तपाईँको 8 इन्च तल अनि 10 त्यही अनुसारले हामी माथि 10 इन्च राख्छौँ। हाम्रो लगभग यहाँसम्म आउँछ हाम्रो 18 इन्चको बनाउनु पर्छ।
फुटिङ जालीमा चाहिँ हामीले 12 एमएमको डन्डी युज गरेका छौँ 6 इन्च स्पेसिङमा है र यो कम्तीमा यो तपाईँको जुन यल हेर्न सक्नुहुन्छ यो डेभलपमेन्ट लेन्थ पनि भन्छ यसलाई यसले चाहिँ हामीले नर्मली 2 फिटको राख्नुपर्छ राख्नुपर्ने हुन्छ 1.5 फिटदेखि लिएर 2 फिटसम्म चाहिँ राख्नुपर्ने हुन्छ